नमस्कार, गोर्खा च्यानलमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजका समाचारहरू। विगत 2017 सालको गोर्खाल्यान्ड माग आन्दोलनकालपछि विभिन्न प्रशासनिक मुद्दाहरूको कारण भूमिगत बनेका गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका महासचिव रोशन गिरी 3 वर्षपछि पुनः हिजो 28 तारिक शनिबार बेलुकी बागडोग्रा हवाई अड्डा आइपुगेका थिए भने आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिद्वारा आयोजित खरसाङमा ऐतिहासिक महान जनसभामा उनी प्रमुख वक्ताको रूपमा उपस्थित रहेका थिए। उक्त महान जनसभामा युवा मोर्चा केन्द्रीय समिति मुख्य सल्लाहकार एवं भूतपूर्व सभासद दिपेन मालेको पनि विशेष उपस्थिति रहेको थियो। नमस्कार दर्शकवृन्द, अहिले घरी हामी खरसाङमा छौँ र यो खरसाङको मेन मोटर स्ट्यान्डबाट तपाईँहरूलाई हाम्रो गोर्खा च्यानलबाट तपाईँहरूलाई स्वागत छ। आजको 3 वर्ष अन्तराल पश्चात आज पहिलोपल्ट फेरि खरसाङको यो मोटर स्ट्यान्ड परिसरमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको तर्फबाट आज भव्य रूपमा एउटा ठुलो जनसभाको आयोजना गरिएको छ र यो जनसभाको मुख्य वक्ता हुनुहुन्छ रोशन गिरीजी। दर्शकबिन, अहिले घरी म ठिक्कै स्टेजको माथि छु र यो डाइस नै हो जुन चाहिँ डाइसबाट आज 3.5 वर्षको अन्तरालपछि आज पहिलोपल्ट रोशन गिरीजीले आफ्नो भाषण राख्नेछन् र जनतालाई कुन चाहिँ प्रकारले आफ्नो वक्तव्य राख्नु हुनेछ त्यो आज सुन्ने र हेर्ने विषय हो। र दर्शकबिन, अहिले घरी प्रायः भने जनता त्यति आइपुगेका छैनन्। अहिले घरी समय 10:45 हुँदैछ दर्शकबिन, र उहाँहरूको कार्यकर्ता, उहाँहरूको समर्थकहरू, गोर्खा जनमुक्ति मोर्चाका समर्थक, उहाँहरूको कार्यकर्ताहरू आइपुगेका छैनन् र समय लाग्छ होला दर्शकबिन। 11 बजी पछाडि नै यो ठुलो जनसभा स्टार्ट हुनेछ भने हामीलाई थाहा पाएको छौँ। तपाईँलाई अहिले घरी हामी तलबाट अलिकति लाइभ अपडेट दिनेछौँ दर्शकबिन। र दर्शकबिन, अहिले घरी हामी स्टेजको ठिक तलबाट तपाईँलाई लाइभ अपडेट राखेका छौँ। यहीँबाट आज यही स्टेजबाट दर्शकबिन गोर्खा जनमुक्ति मोर्चा पहिलो खेमाका महासचिव रोशन गिरीजीले आफ्नो भाषण राख्नेछन् र खरसाङको जनताहरूलाई उहाँले कुन प्रकारले आफ्नो भाषण राख्नुहुन्छ भन्ने यो एउटा मुख्य प्रकारले भन्नु भने यो सुन्ने र हेर्ने विषय नै हो दर्शकबिन। र अहिले घरिको तपाईँलाई लाइभ फुटेज हामी राख्न चाहन्छौँ, यस प्रकार छ। र दर्शकबिन, धन्यवाद छ तपाईँहरू हामीसँग यसरी जोडिदिनु भएकोमा। हामी पटक पटक तपाईँहरूको अगाडि आजको लाइभ कभरेज राख्नेछौँ र धन्यवाद दर्शकबिन तपाईँहरू हामीसँग यसरी जोडिदिनु भएकोमा। हाम्रो यो कालिम्पोङको गोर्खा च्यानलमा गोर्खा च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद छ तपाईँहरू हामीसँग यसरी नै जोडिदिनु भएकोमा।